ल अब त्यसपछि सरी साथीहरु, यहाँ थोरै समस्याहरु रोकियो। मैले कन्टिन्यू गर्दैछु। जस्तै तीनवटा राजधानी हुने देश भनेको साउथ अफ्रिका हो। सरी, थोरै यहाँ समस्याहरु रोकियो, फेरि कन्टिन्यू छ। राजधानी तीनवटा भनेको साउथ अफ्रिकाका तीनवटा राजधानी छन्, दुईटा हुने धेरै छन्, मैले भनिसकेको छु हजुरहरूलाई। हजुरहरूको त्यहाँ मैले मेसेज हेर्न पाएको छैन, एकछिनपछि हेरेर अनि त्यसपछि तपाईहरुलाई चाहिँ मैले त्यो अनुसारको चाहिँ रिप्लाई गर्छु है। अब त्यसपछि तीनवटा भनेको साउथ अफ्रिकाको चाहिँ तीनवटा राजधानी छन्। अर्को कुरा भनेपछि हामीले राजधानीकै कुरा गरिरहँदाखेरि जस्तो चेन्ज भएका राजधानी, तीनटा भएका राजधानी, दुईटा भएका राजधानी, अग्लो स्थानको राजधानी हेरिरहनु पर्छ। जस्तै अब बोलिभियाको लापा 3640 मिटर उचाइमा सबैभन्दा अग्लो हो हैन। अग्लो स्थानको राजधानी भनेको बोलिभियाको लापा 3640 मा छ। नेपालमा चाहिँ सबभन्दा होचो भनेको महोत्तरीको जलेश्वर 61 मिटर र सबभन्दा अग्लो भनेको हुम्लाको सिमिकोट छ। हो त्यस्तै चाहिँ तपाईले बाहिरतिरको पनि कुरा हेर्नुभयो भने त्यहाँनेर दुईटा कुराको कन्फ्युजन कुरा चाहिँ मैले हटाउन खोजेको है। अनि अर्को कुरा भनेपछि जस्तै हामीले अफ्रिका महादेशको कुरा गर्दा अफ्रिकाको चाहिँ हामीले असुसे भनेको तपाईहरु धेरै जनाले पहिला चाहिँ असुसे भनेको चाहिँ अल्जेरियाको सुडान र सेसेल्स पढ्नु भएको थियो नि, त्यो होइन। असे भनेपछि अहिले चाहिँ के छ भन्दाखेरि अल्जेरिया र अफ्रिकाको अल्जेरिया र सेसेल्स छ के। त्यसकारणले गर्दाखेरि यो दुईटा कुरामा चेन्ज भएको छ एउटा। अर्को कुरा भनेपछि उत्तर अमेरिकाको दक्षिण अमेरिकाको सबभन्दा सानो हामीले पढ्दाखेरि के थियो, त्रिनाला एन्ड टोबागो थियो। अहिले चाहिँ चेन्ज भएर चाहिँ के भएको छ भन्दाखेरि यो सुरिनाम भएको छ है। यो अल्जेरिया र सेसेल्स थियो नि त, असुसे थियो पहिला सुडान, अब अहिले अल्जेरिया र सेसेल्स भयो। त्यो कुराहरु पनि ख्याल गर्नु होला। अब अर्को धेरै जनाले सोधिरहने क्वेशन भनेको त्यो घोडे अक्षांश है, यो कन्फ्युज नहुनु होला। खास घोडे अक्षांश हर्स ल्याटिट्युड भनेको 30 डिग्री नर्थ साउथमा पर्छ। खास ठ्याक्कै कुरा गर्ने हो भने घोडे अक्षांश 30 डिग्री देखि 30 डिग्रीको नर्थ साउथको पोइन्टलाई हामी के भन्छौं, घोडे अक्षांश भन्छौं। तर यसको के हुन्छ भन्दाखेरि घोडा लादिएको भनेको 15 देखि 25 डिग्रीको बीचदेखि 30 डिग्री सम्मको रेसियोलाई चाहिँ मानिरहेको हुन्छ। त्यो भएर यसको रेन्ज सोध्यो भने एउटा हुन्छ, तर ठ्याक्कै चाहिँ 30 डिग्री 25 डिग्री 35 डिग्री सोध्यो भने के हुन्छ भन्दाखेरि 30 डिग्रीमा लाउनु होला। त्यो किन भन्दाखेरि घोडे अक्षांशको त्यो त्यसको रेन्ज र ठ्याक्कै लाइन पर्ने रेखा चाहिँ फरक कुरा हो। त्यसकारणले दुईटा चाहिँ फरक फरक स्ट्रक्चरमा दिएको हुन्छ त्यो नर्थ साउथमा। अर्को गर्जने वाला चालिसा, यो रोइङ पनि भनिरहेको हुन्छ हैन। गर्जने वाला चालिसा, गर्जने वाला चालिसा रेखा भनेर धेरै जनाले सोध्नु भएको छ। खास त्यो 40 देखि 50 को भनेको चाहिँ 40 देखि 50 को हो। यसलाई 60 सम्म पनि त्यसको प्रभाव रहन्छ भनेर 40 देखि 60 चालिसा भनेर भनाइ हुन्छ। तर ठ्याक्कै त्यसको मिड पोइन्ट भनेको चाहिँ 40-50 हो। यो साउदर्नतिर पर्छ, दक्षिण बेल्टमा पर्छ, दक्षिणमा। त्यो पनि न्युजिल्यान्डको वेलिङटन भन्ने सुन्नु भएको छ, वेलिङटन। न्युजिल्यान्डको वेलिङटन एकमात्र त्यस्तो राजधानी हो जसलाई गर्जनेवाला चालिसाले काटेको छ। गर्जनेवाला चालिसा रेखाले काटेको चाहिँ न्युजिल्यान्डको वेलिङटन हो। त्यो वेलिङटन भनेको न्युजिल्यान्डको राजधानी वेलिङटनलाई गर्जनेवाला चालिसा रेखाले काटेर गएको छ। त्यसमा चाहिँ ख्याल गर्नु होला हजुरले। त्यो राजधानीको हिसाबले कुरा गर्ने हो भने यो दक्षिणतिर बढी हिन्द महासागरसँग रिलेटेड छ। हिन्द महासागरको क्षेत्रतर्फ चाहिँ यो के छ भन्दाखेरि रिलेटेड छ, दक्षिणी हिन्द महासागर भन्छ अझ। त्यो भएर साउदर्नतिर मात्रै पर्छ यो गर्जनेवाला चालिसा। खास चासा भनेको 40-60 भए पनि यसको ठ्याक्कै रेन्ज चाहिँ के हो त भन्दाखेरि 40 डिग्रीदेखि 50 डिग्रीको बीचमा चाहिँ पर्छ गर्जनेवाला चालिसा रेखा है। यो धेरै जनाले सोधिरहनु भएको थियो, त्यो भएर मैले यसलाई चाहिँ कन्फ्युजन हटाइदिएको है। अब त्यसपछि हामी अगाडि बढौं। जस्तो अब यसमा हजुरले त्यो जस्तै 5 डिग्री तलमाथि अब 0 डिग्री रेखालाई अक्षांश भूमध्य रेखा भनिन्छ। 5 डिग्री तलमाथिलाई चाहिँ त्यो भनिसकेको छु मैले। 5 डिग्री तलमाथिलाई डोल्ड्रोम भनेको नेपालीमा कटिबद्ध क्षेत्र भनिन्छ। कटिबद्ध क्षेत्र भनेको 5 डिग्री तलमाथिको क्षेत्रलाई डोल्ड्रोम सेक्टर यानि कि कटिबद्ध क्षेत्र भनिन्छ। 0 डिग्रीलाई भइहाल्यो, घोडे अक्षांश भयो। अब अर्को सूत्र 23 मा उक्कदम 66 मा उस्सुदकु है। 23 मा उक्कदम 66 मा उस्सुदकु भनेर सम्झनु होला। भनेको के हो भन्दाखेरि 23.5 डिग्री उत्तरीय अक्षांशलाई कर्कट रेखा, ट्रपिक अफ क्यान्सर हैन। 23.5 डिग्री उत्तरीय अक्षांशलाई कर्कट रेखा, ट्रपिक अफ क्यान्सर। 23.5 डिग्री दक्षिणी अक्षांशलाई मकर रेखा, क्याप्रिकन, मकर रेखा क्याप्रिकन। 66.5 उत्तरीय अक्षांशलाई सुमेरुवृत्त, 66.5 दक्षिणी अक्षांशलाई
कुमेरु बिर्त भनेर भनिन्छ। त्यो भएर उक्कदम उस्सुदकु। अहिले ठिक छ। त्यो छुटेर फेरि चेन्ज भयो क्या, नयाँ आयो फेरि लाइभ। अनि त्यसपछि 23.5 डिग्री उत्तरी अक्षांशलाई कर्कट रेखा, 23.5 डिग्री दक्षिणी अक्षांशलाई मकर रेखा भनेर भनेको 66.5 उत्तरी अक्षांशलाई सोमेरु वृत्त, 66.5 दक्षिणी अक्षांशलाई कुमेरु वृत्त। यो चाहिँ तपाईहरुले पढिरहनु भएको छ। मैले सर्व तपाईहरुलाई त्यो कन्फ्युजन भएको मात्रै कुरा है। अब यो त कति छ पढिरहनु पनि भएको छ तपाईहरुले। जस्ट मैले हजुरलाई त्यो जिज्ञासा मात्रै मेटाउने उद्देश्य हो यो आज। ल अब त्यसपछि हामी अगाडि बढौं। अब यो जस्तो हामीले नदीको अर्को कुरा भनेको थोरै कुरा, जस्तै खास तराई, त्यसपछि भावर प्रदेश, त्यसपछि भित्री मधेस, त्यसपछि चुरे पर्वत, त्यसपछि चुरेपछि महाभारत पछि मध्यभूमि हैन, अनि त्यसपछि भित्री हिमाल हैन, सीमान्त हिमाल, अनि त्यसपछि उच्च हिमाल। यसरी चाहिँ यो क्याटेगोरिकल्ली यो कहिलेकाहीँ सोधिरहेको हुन्छ। जस्तै तपाईको 200 मिटरसम्म 59 मिटरदेखि 200 मिटरसम्मको यो 200 देखि 300 सम्मको भावर प्रदेश हैन, अनि त्यसपछि भित्री मधेस भनेको 300 देखि 610 मिटरसम्मको, अनि चुरे भनेको चाहिँ कति 610 देखि 1500 सम्मको चुरे, 1872 हुन्छ यो हुन चाहिँ, तर यसको मैले रेन्ज मात्रै लेखेँ। 15 देखि 3000 मिटरसम्म, मध्यभूमि पनि त्यसैमा, बाँकी हिमालको त थाहै छ हजुरलाई। जस्तै यहाँ मैले के भन्न खोजेको भने खास भन्ने हो भने यो खास तराईको माथिल्लोबाट यहाँबाट मात्रै पनि चुरे सुरु हुन्छ। तर हामीले राष्ट्रपति चुरे कार्यक्रम भनेका छौं नि, त्यो राष्ट्रपति चुरे कार्यक्रमको तपाईले साइटमा गएर हेर्नुभयो भने त्यसले चाहिँ 170 मिटर सप्तरीको ठेलियाबाट चाहिँ चुरेको भाग सुरु हुन्छ भनेर भनेको छ। त्यो सप्तरीको ठेलिया भनेको खास तराईबाट सुरु हुन्छ, तर तपाईको के छ भन्दाखेरि खास तराई सबभन्दा तल हुन्छ अनि चुरे माथि हुन्छ। तर यहाँ के हुन्छ भन्दाखेरि हामीले रेन्जको आधारमा हेर्दाखेरि खास तराई, भावर प्रदेश, भित्री मधेसलाई हामी दून प्रदेश पनि भन्छौं हैन, भावर प्रदेशलाई हामी चारकोसे प्रदेश पनि भन्छौं, चारकोसे झाडीको रूपमा पनि भनिरहेका हुन्छौं। अनि चुरेलाई हामी शिवालिक पनि भन्छौं, शिवालिक भनेको वाटर रिचार्जिङ तराई पनि भन्छौं। महाभारतलाई हामी हिल स्टेसन अफ नेपाल भन्छौं, हिल स्टेसन अफ, यसको धेरै व्याख्या छ, मैले त्यो गरिन, तपाईले पढ्नु पनि भएको छ। मैले जस्ट हजुरलाई कस्तो क्वेशन सोध्न सक्छ कहिलेकाहीँ भन्दाखेरि भित्री मधेसको उत्तर र खास तराईको दक्षिणमा भावर प्रदेश पर्छ, भित्री मधेसको उत्तर र महाभारतको दक्षिणमा चुरे पर्छ, क ठिक खबे ठिक ख ठिक ख ठिक कबे ठिक भन्ने खालको क्वेशन सोध्यो भने त्यस्तोमा यो रेन्जले चाहिँ तपाईलाई ख्याल गर्नु होला। अस्ति 6000 देखि 7000 बीचको चाहिँ भनेको सीमान्त हिमाल भनेर सोधेको थियो नि टिचरलाई। 6000 देखि 7000 बीचको चाहिँ तिब्बतको पठारको बीचमा पर्नेलाई सीमान्त हिमाल भनिन्छ भनेर क्वेशन सोधेको थियो। त्यसकारणले गर्दाखेरि यसलाई चाहिँ तपाईले चाहिँ यो स्ट्रक्चरमा चाहिँ हेर्नुभयो भने तलबाट माथि जाँदाखेरि सजिलो हुन्छ। तर यहाँनिर झुक्काउला कि चुरेको क्षेत्र हेर्ने हो भने 37 वटा जिल्लामा फैलिएको राष्ट्रपति चुरे कार्यक्रम चाहिँ अर्कै कुरा हो, र चुरेको सेक्टर वाइज हेर्ने हो भने चाहिँ खास तराई, भावर प्रदेश, भित्री मधेस, चुरे, महाभारत, मध्यभूमि, भित्री सीमान्त, उच्च भनेर हुन्छ। त्यसकारणले यसरी चाहिँ यसलाई हजुरले चाहिँ हेरिदिनु होला। ल मैले खासै तपाईहरुको चाहिँ कमेन्ट चाहिँ हेर्न पाइन। अब कठिक खबे ठिक भन्ने प्रश्नले साह्रै झुकाउँछ, त्यही भएर त्यसलाई चाहिँ अलिकति सियोर भएपछि मात्रै हान्ने भनेर मैले दोस्रो चरणमा हान्नु होला भनेको त्यही हो अघिदेखि। सर्टमा सबै कन्टेम्पोरेरी इस्यु चाहिँ भोलि है, पर्सि आउने क्वेशन भयो त्यही किन पढ्न आउनु पर्छ र। ल अब त्यसपछि हामी जाउँ
अब थोरै अर्को कुरा भनेको अब जस्तै हामीले हेर्दै जाँदाखेरि जस्तै इतिहासमा त धेरै कुराहरूको कन्फ्युजन हुन्छ, तैपनि मैले तपाईँहरूलाई मेटाइदिने भनेको चाहिँ जस्तो यसमा अहिले त्यो अब यो 2224 राज्यको कुरा, 2224 राज्य चाहिँ तपाईँले पढ्नु नि होला। अब अहिले त्यही हो, मैले नै गाएको गीतहरू चाहिँ सामाजिक सञ्जालमा धेरैजनाले मेरो मेरो भन्दै हालिरहनु भएको छ। मैले तपाईँहरूलाई भनिसकेको पनि छु, त्यहाँ धेरैजनाले कमेन्ट पनि गरिदिनु भएको छ त्यो मित्र सरको सिर्जना हो भनेर। त्यो अचामकी खुम्री छिल्ली जाजरकोटकी जुम्ला रुकुम हुँदै रोल्पा आउनु मदाङतिर हुम्ला राजकोटकी भीमकोट, त्यो हुम्ला भनेको त्यो हुम्ला यस्तो हो कि त्यहाँ हुम्ला भनेको होइन, त्यहाँ सामाजिक सञ्जालमा धेरै साथीहरूले हाल्नु भएको छ, त्यो मिस्टेक छ कतिपय कुराहरू। त्यो हुम्ला भनेको म यतातिर हुम्ला भनेर मिलाएको, त्यो हुम्ला त्यति बेला थिएन। त्यस कारणले गर्दाखेरि अछामकी खुम्री छिल्ली जाजरकोटकी जुम्ला रुकुम हुँदै रोल्पा आउनु मदाङतिर हुम्ला राजकोटकी भीमकोट सल्यानकी सान्नी म त दैलेख दुलो जान डोटी हुँदै दर्ना आउनु भेटौला बोक्टान बजाङ्गकी बाजुरा जहारीको ठिटो म त थलहरामा भात भेट्न आउनु बिलासुरमा बसौला एक रात भनेर त्यसरी चाहिँ मिलाएको है त्यो त्यसमा। अनि अर्को कुरा भनेको अस्ति शिक्षक सेवा आयोगमा क्वेसन सोधेको थियो धेरैजना। अब सरहरूले पढाउँदाखेरि किताब लेख्दा पनि त्यो भिर पुर माफ भनेर लेख्नु भएको रहेछ, यो रङ हो। भिर पुर माफ कहिल्यै पनि होइन, भेमसे भिर पुर फमा हो, फेरि फ हो के, त्यो भएर त्यहाँ नझुक्किनु होला हजुरहरू। किन भन्दाखेरि यहाँनिर मैले जस्टिफिकेसन दिन्छु। प्रेमसेन थापा, रङ्गनाथ पुष्कर, रणजङ फतेजङ माथफर फत्ते, यो यति बेलाको हिस्ट्री तपाईँले सुन्नु पनि भएको छ होला इतिहासमा। पहिला फतेजङ प्रधानमन्त्री भयो, फत्तेलाई लखेटेर इन्डियातिर पुर्याए। इन्डियातिर पुर्याएपछि जङ्गबहादुरको मामा माथवर सिंह थापा, भीमसेन थापाको भतिजो कलाबहादुर आए, जङ्गबहादुरलाई जङ्गे भनेर बोलाउने मामा माथवर। माथवरको हटी स्वभावका कारणले राजा रानीले भनेको नमानेर जङ्गबहादुर मार्फतै माथवरलाई गोली हानेर उडाइएपछि चाहिँ गगन सिंहलाई बनाउने भन्ने रानीको कुरा, राजेन्द्रको होइन फत्तेलाई नै बोलाएर ल्याएर गराउनु पर्छ भनेर यहाँ आएर फतेजङ फेरि भएर कोत पर्वमा यो मरेको। पहिला फतेजङ मरेको होइन, फतेजङ दुई पटक प्रधानमन्त्री भएको छ। त्यस कारणले गर्दाखेरि हजुरहरूले ख्याल गर्दाखेरि जस्तै यी त पहिला भए भिर पुर फमा भए, अब त्यसपछि ज र बिदे च भि जु प मो, ज र बिदे च भि जु प मो, ज र बिदे च भि जु प मो भनेपछि जङ्गबहादुर 333, अनि त्यसपछि अर्को चाहिँ रणजित, अनि त्यसपछि 43 वीर शमशेर 42-57, देव शमशेर 57-58 114 दिन, चन्द्र शमशेर भनेको चाहिँ 58-86, भीम शमशेर भनेको 86-89, युद्ध शमशेर भनेको 1999 देखि 2002 सम्म, पद्म शमशेर 2005, मोहन शमशेर 5-8, यसरी चाहिँ तपाईको प्रधानमन्त्री भए। अनि फेरि चाहिँ तपाईको 7 साल पछिको पहिलो प्रधानमन्त्री को मोहन शमशेरै बन्यो, त्यो पनि नजुक्नु होला। 7 साल पछिको पहिलो प्रधानमन्त्री मोहन शमशेरै बनेको, उहाँ दिल्ली सम्झौता भएको होइन, नेपालको प्रधानमन्त्री नेपालका राजा श्री 5 त्रिभुवन वा त्रिभुवनले तोकेको व्यक्ति हुने, नेपालमा 10 सदस्यीय मन्त्रीमण्डल गठन हुने, राणाका 5 जना र बीपीका 5 जना मन्त्री बन्ने, अनि त्यसपछि प्रधानमन्त्री मोहन शमशेर हुने, परराष्ट्र मन्त्री मोहन शमशेर हुने, त्यसपछि गृहमन्त्री बीपी कोइराला हुने, रक्षा मन्त्री बाबर शमशेर हुने, उद्योग मन्त्री गणेशमान सिंह हुने, अर्थमन्त्री सुवर्ण शमशेर हुने, शिक्षा मन्त्री निर्पजङ राणा हुने, स्वायत्त शासन मन्त्री यज्ञबहादुर बस्नेत हुने, कृषि मन्त्री भरतमणि शर्मा हुने, वन मन्त्री चुडा शमशेर हुने, यज्ञबहादुर बस्नेत स्वायत्त शासन मन्त्री हुने भनेर उहाँबाट लेखेर आयो। त्यो भएर पहिलो प्रधानमन्त्री मोहन शमशेरै बने। मोहन शमशेरको फेरि बीपीले हटाएर मातृकालाई बोलाएर फेरि चाहिँ त्रिभुवनले मातृकालाई हटाएर परामर्शदात्री सरकार केशर शमशेर 2009 साल साउन 30 गते केशर शमशेरको नेतृत्वमा परामर्शदात्री सरकार गठन भयो। परामर्शदात्री सरकार गठन सँगसँगै 2011 सालमा राजा त्रिभुवनको निधन भयो। त्रिभुवनपछि महेन्द्र आए, फेरि चाहिँ कसलाई बोलाए भन्दाखेरि मातृकालाई बोलाए। त्यही भएर मातृका 2 पटक भएको छ, तपाईँले त्यही भएर 1 पटक भनेर बिगार्नुहुन्छ। अनि त्यसपछि 13-12 सालमा आएर त कसलाई टङ्केलाई बोलाए, जिउँदो शहीद टङ्क प्रसाद आचार्यलाई बोलाएपछि फेरि डाक्टर केआई सिंह आए। डाक्टर केआई सिंहले पनि नसकेपछि सुवर्ण शमशेर बोलाए। सुवर्ण शमशेर पछि चाहिँ फेरि चाहिँ 15 सालको आम निर्वाचन भयो। 15 सालको आम निर्वाचनमा कांग्रेसले जित्यो र बीपी कोइराला आए हैन। बीपी कोइराला पछि फेरि के भयो, त्यहाँ पञ्चायती व्यवस्था भयो। अनि पञ्चायती व्यवस्थाको पहिलो तुसुकिन लोम, पञ्चायतको प्रधानमन्त्री भनेको तुसुकिन लोम 6 जना मात्रै हुन्। पञ्चायतमा जम्मा प्रधानमन्त्रीको संख्या 6 हो, तिनीहरू दोहोरिएका छन् तर 6 भनेको तुलसी गिरी, सूर्यबहादुर थापा, कीर्तिनिधि विष्ट, नगेन्द्र, लोकेन्द्र बहादुर चन्द, मरिचमान भनेको पञ्चायतको मलामी मरिचमान श्रेष्ठ भनेर पढ्नुहुन्छ। अन्तिम पटक भयो
पञ्चायतको जन्ती तुलसीगिरी भयो धोकेबाज नेता भनेर पढ्नुहुन्छ। त्यसकारणले यसरी यो लिङ्केज गरेर चाहिँ प्रधानमन्त्रीको नामहरू हेर्नु होला र यो भिरपुर माफा नपढ्नु फमा हो। अब अहिले त धेरैजना साथीहरूले सचाइ पनि सक्नु भएको छ है, मैले किताबमा चाहिँ सचाएपछि धेरैजनाले सचाउनु भएको छ। अब त्यसलाई चाहिँ कन्फर्म हुनका लागि ओपिएम सिएम को साइटबाट हेर्दा पनि हुन्छ है हजुरहरूले है, त्यो कुरा हेरिदिनु पर्यो। अर्को कुरो राजाको, अब राजाको पनि धेरै क्वेसन सोधिरहनु भएको हुन्छ नि। अब मैले धेरै माथि चाहिँ जान्न, जस्तै भूपति भूपाल राणाजी आए, भूपतिका छोरा हरिहर सिंह भए, हरिहर सिंहका छोरो कुलमण्डन खाँ भए। यो कुलमण्डन खाँबाट नेपालको राजकाज सुरुवात भयो। नेपालको राजकाज सुरु भयो भनेको कहाँबाट भन्दाखेरि कास्कीबाट। नेपालको राजकाज भनेको त्यो शाहवंशी राजा कास्की भए। ती भनेको चाहिँ के हो त, कुलमण्डन खाँ हुन्। खानलाई दिल्लीका मुगल बादशाहले त खाँ होइन सब शाह होस् भनेर उपाधि दिएर पठाइदिए र कास्कीको अर्घामाथि गएर राजकाज गर भनेर त्यहाँ गरे। यिनका छोरा यशोवर्मा शाह लमजुङका राजा भए। यशोवर्मा शाहलाई लमजुङमा घलेहरूले लए अनि लमजुङका यशोवर्मा शाहका दुई भाइ छोरा जन्मे, नरहरि शाह र द्रव्य शाह। तर नरहरि शाह निसन्तान भए, अपुताली पर्यो तिनको। अनि दरवे शाह आए, तर दरवे शाह त्यति बेला कहाँ गोर्खाका युवराज, लमजुङका युवराज थिए। त्यति बेला गोर्खामा लिगेको दौड हुन्थ्यो। त्यो लिगेको दौड हेर्न गएका बेलामा उनी युवराजको हैसियतमा दौड हेर्न गएका थिए। हेर्न जाँदा सबै दौडिन मान्छे रेडी परिरहेका बेलामा उनी पनि दौडमा सामेल भए र लास्टमा दौड दरवेशाले जितेपछि 1616 भाद्र 25मा दरवेशालाई हात्तीले सुनले माला लाएर उचालेर लएर टक्क गोर्खा राज्यको राजगद्दीमा राखिदिएपछि यिनै दरवेशा गोर्खाका संस्थापक राजा हुन्। यिनै दरवेशाका 10औं पुस्ताका सन्तान हुन् बडामार्दिराज पृथ्वीनारायण शाह। त्यसपछि द्रव्य शाह, द पुछरा भनेको पुछारको द भयो होइन, द पुछारको द पुछरा, डक्री अनि रुप्री अनि नप्री होइन। यी चाहिँ भनेका के हुन् भनेको पृथ्वीनारायण शाहसम्मका चाहिँ राजाहरू भए। द्रव्य शाह, पुरन्दर शाह, छत्र शाह, राम शाह, डम्बर शाह, कृष्ण शाह, रुद्र शाह, पृथ्वीपति शाह, नरभूपाल शाह, पृथ्वीनारायण शाह भनेको चाहिँ द्रव्यको छोरो पुरन्दर, पुरन्दरको छोरो छत्र शाहका भाइ राम शाह। किन छत्र शाह निसन्तान भए, त्यही भएर राम शाह आए। डम्बर शाह, कृष्ण शाह, रुद्र शाह, पृथ्वीपति शाह, नरभूपाल शाह, पृथ्वीनारायण शाह। त्यसपछि तल त भइहाल्यो, पृथ्वीको प्रतापमा तरै रमाइलो गीत सुनेर तरै मग्न मुग्ध दिए ज्ञानी। राजाका नामहरू त्यसपछि सर्लक्क भए। पृथ्वीनारायण शाह, प्रताप सिंह शाहको छोरो रणबहादुर शाहको छोरो गिरवाण युद्ध विक्रम शाहको छोरो राजेन्द्रको छोरो सुरेन्द्रको छोरो तरैलको छोरो पृथ्वी विक्रमको छोरो त्रिभुवनको छोरो महेन्द्रको छोरो चाहिँ वीरेन्द्रको छोरो दिपेन्द्रको काका ज्ञानेमाइलो। त्यो भएर कपुरी क ज्ञानेन्द्र भनेपछि यहाँ कपुरी कबाट सुरु भएर राजकाज ज्ञमा आयो। त्यो भएर ज्ञानेन्द्र अन्तिम राजा भए भनेर विज्ञहरूले चाहिँ राजतन्त्र यसरी फर्किँदैन अब भनेर भन्छन् कि। त्यस कारणले गर्दाखेरि यो राजाहरूको पनि सोधिरहेको हुँदा मैले तपाईँहरूलाई धेरैजनालाई कन्फ्युजन चाहिँ हटाइदिएको। र अर्को कुरा भनेपछि ल हिस्ट्रीमा यस्ता धेरै छन्, तैपनि मैले हजुरलाई अर्को कुरा लिङ्क गरेर पढ्नु होला के। पढ्दाखेरि जहिले पनि जस्तै अहिले त परीक्षा नै आइसक्यो कि, त्यही पनि तपाईँहरूले ख्याल गर्ने बेलामा जस्तै हजुरहरूको पढाइ कस्तो छ भन्दाखेरि जस्तै नेपाल सम्वत एउटा उदाहरण है, नेपाल सम्वत। अब हजुरहरूले पढ्दाखेरि चाहिँ एउटा उदाहरण दिउँ, 14औं किराँती राजा स्तुङको पालामा भारतीय सम्राट अशोक नेपाल आए सिद्धियो, यति कुरा पढ्नुहुन्छ कि। तर त्यहाँ भित्र कति कुरा छन् भन्ने कुरो ख्याल गर्न पर्यो कि। 14औं किराँती राजा स्तुङको पालामा भारतीय सम्राट अशोक आफ्नो राज्याभिषेकको 20 वर्ष पुगेको उपलक्ष्यमा लुम्बिनीमा प्रवेश गरेर लुम्बिनीका जनतालाई आम कर माफीको घोषणा गरिदिएका थिए। सम्राट अशोकले एउटी छोरी चारुमती पनि लिएर आएका थिए। चारुमतीको विवाह नेपालका राजकुमार देवपालसँग गरिदिएका थिए। देवपाल र चारुमती मिलेर देवपाटन नामको बस्ती समेत निर्माण गरेका थिए। ईसापूर्व 200 भन्दा अगाडि यो गोपाल वंशका पालामा चाहिँ त्यति बेलाको कुरा हो। पछि चाहिँ उनले ईसापूर्व 250 तिर लुम्बिनीमा 3वटा स्तम्भ निर्माण गरिदिएका थिए। त्यो 3वटा स्तम्भ मध्येको सबभन्दा अग्लो स्तम्भको नाम अशोक स्तम्भ। अशोक स्तम्भ 41.5 फिट उचाइको थियो। ब्राह्मी लिपि र पाली भाषा लेखेर रहेछ त्यहाँ। ब्राह्मी लिपि र पाली भाषा पढ्न जान्ने मान्छे नेपालमा थिएन अरे। नभएपछि 1896 मा जर्मनबाट एउटा डाक्टर बोलाइयो। 1896 मा जर्मनबाट डाक्टर ए फ्युरर आएर लुम्बिनीको खोज अनुसन्धान गरेपछि सिद्धार्थ गौतमको जन्म भएको हो भन्ने कुराको खोज अनुसन्धान गरेपछि पछि चाहिँ उनले 1978 मा जापानका केन्जो टागेले लुम्बिनी गृह विकास योजनाको रूपमा समेत विकास विस्तार गरेका थिए भनेर त्यहाँसम्मको लिङ्क चाहिँ हेर्नु पर्यो के। नेपाल सम्वत भन्ने बित्तिकै तपाईँ 936 मा राजा राघवदेवका पालामा शङ्खधर शाक्यले नेपाल सम्वत चलाए भनेर पढ्नुहुन्छ, यति कुरा।
तर अब क्वेसन सोधो अफिसरलाई शङ्खधर साक्वाले बालुवा झिकेको तीर्थस्थल कुन हो भनेर क्वेसन सोधेको थियो लखु तीर्थबाट हैन। उनले चाहिँ लखु तीर्थबाट बालुवा झिके अरे। झिकेपछि साहु महाजनलाई ऋण मोचन गराउनु पर्ने थियो नेपालसम्म चलाउनलाई। त्यो ऋण मोचन गराउनलाई बालुवा बेचेर सुनका ठुँडै ठुँडा कमाएर त्यहाँबाट भेट्टाए अरे। अनि त्यही बेचेर चाहिँ जनतालाई चाहिँ ऋण मोचन बनाएर नेपालसम्म चलाएको। नेपालसम्म नेवारहरूले प्रयोग गर्छन्। 1100 अहिले चाहिँ 42 सिल्लातोसम्म पुगिसकेका छ। अनि शङ्खधर साक्वाको नेवार हुन्। उनलाई चाहिँ राष्ट्रियभूति भनिन्छ हैन। 14औं राष्ट्रियभूति कहिले 2056 मङ्सिर 2 गते भनिन्छ। 14औं राष्ट्रियभूति 2056 मङ्सिर 3 गते भनिन्छ। अनि शङ्खधर साक्वाले चलाएको नेपाल सम्मतलाई नेपाल सरकारले नै मान्यता दियो। कहिले दियो? 65 कार्तिक 8 गते पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुने बेलामा त्यसलाई दियो। त्यसरी चाहिँ तपाईले लिङ्क गरेर ठक्क जरोसम्म पुग्यो भने चाहिँ सजिलो हुन्छ है। ल अब यसलाई चाहिँ मैले यसरी चाहिँ अन्त्य गरेँ। अब अर्को कुरा भनेपछि तपाईहरु धेरैजनाले जस्तै सोधिरहनु भएको हुन्छ, जस्तै अब धर्म भनेको हाम्रो अहिले चाहिँ दशैं हो। जनगणनाले अरु कुरा केही नभनेको हुनाले दशैं पढ्नु पर्यो। अनि त्यसपछि जात जाति भनेको जात जाति तपाईको कति हो भन्दाखेरि 125 जात जाति नै हो। तर आदिवासी जनजातिको संख्या 60 भएको छ। अन्तिम भनेको राणा थारू हो। राणा थारू भनेको चाहिँ 2077 साल जेठ 5 गते चाहिँ यो सीमान्तकृतमा सिफारिस भयो हैन। सीमान्तकृतमा सिफारिस भयो। सीमान्तकृतमा सिफारिस भइसकेपछि अब आदिवासी जनजातिको संख्या चाहिँ 59 बाट 60 भयो। अब भाषा भाषा भनेपछि के हो त भन्दाखेरि 123 भाषा प्लस 8 वटा पछि थपेको बराबर 131 वटा भाषा। जस्तै अब पछि थपेका भाषाहरु तपाईले पढ्नु भएको छ। जस्तै पोइके, पोइके भाषा डोल्पा हो हैन, डोल्पा। राणा थारू कञ्चनपुर हैन, राणा थारू कञ्चनपुर, कञ्चनपुर। अनि त्यसपछि अर्को चाहिँ यो सेराक मुस्ताङ, सेराक मुस्ताङ। अनि त्यसपछि नुब्री, नुब्री गोर्खा है। यो भनेको पहिला सुरुमा जनगणना निकालेको 123 मा अनि पछि चाहिँ के गरेको त भने भाषा आयोगको प्रतिवेदन अनुसार चाहिँ थपिएका हुन् है तिनीहरु। यो भाषा आयोगको प्रतिवेदन अनुसार थपिएका हुन्। अनि सीआर पनि गोर्खा, सीआर पनि गोर्खा हैन। यो पछि आएको भाषाको कुरा गरेको। अनि मारेख याख्या हैन, मारेख भनेको याख्या भनेको संखुवा सभा, संखुवा सभा। अनि नावा शेर्पा हैन, नावा शेर्पा। यो चाहिँ भनेको हिमाली क्षेत्रको विशेष गरी नावा शेर्पा भनेको संखुवा सभाकै वरिपरि बसिरहेका हुन्छन् हैन। नार्फु, नार्फु मनाङ भइहाल्यो, नार्फु मनाङ हैन। 1 2 3 4 5 6 7 8 8वटा भाषा यसरी थपियो। थपेपछि चाहिँ के भयो भन्दा अब कहिलेकाहीँ प्रदेश सोधेको थियो। डोल्पा भनेको कर्णाली भयो, कञ्चनपुर सुदूरपश्चिम भयो, मुस्ताङ भनेको गण्डकी भयो, गोर्खा गण्डकी, गण्डकी। अनि त्यसपछि यो 1 नम्बर भइहाल्यो हैन। नार्फु भनेको चाहिँ गण्डकी भयो, नार्फु भनेको मनाङ भयो। यो थपिएका भाषा चाहिँ हजुरहरूले यसरी चाहिँ हेरिदिनु होला है। थपिएका कुन कुन थपिए भन्ने कुरालाई चाहिँ तपाईहरुले त्यो हिसाबले फोकस गर्नु होला। ल अब त्यसपछि हामी अगाडि बढौं त। ल अब त्यसपछि के लेख्नु भएको छ? बुकमा छैन हजुरले किताबमा यसरी लेखिदिनु भयो कि भन्दिन। किताब हेर्नु न, मैले मजाले लेखिदिएको छ त। एक क्लासको क्रेज बढाउन घटाउन छैन हौ। मलाई मैले पढाउन छोडिसके थाहा छैन तपाईहरुलाई। मिलाएर लेखेको छैन, किन लेखेको छैन? किताब राम्रोसँग हेर्नु त। पहिलो पत्रमा 35 औसत ल्याए पुगिहाल्छ है, धेरै ल्याउनु पर्दैन। किताबमा भएको मिस्टेक भन्नुहुन्छ, के मिस्टेक हो मलाई लेखेर पठाउनु त। त्यही लोकप्रमुख 10, अति सीमान्तकृत 12, सीमान्तकृत 22 होइन 21 होला। सीमान्तकृत त कसरी 22 हुन्छ र? एक्काइस हो है। किताब त नपढिकन भन्नुहुन्छ उहाँहरूले, त्यही भएर हो। अनि फेरि अरूकोसँग कम्पेयर गर्नुहुन्छ क्या, त्यो भएर गाह्रो भयो।
ब्याङ्कको भन्नुभएको छ, ब्याङ्कको नि यही त हो नि। समसामयिक चाहिँ जोडिने, समसामयिक मात्रै धेरै जोड नदिनु, अरूहरू पनि हेर्नुपर्छ ल। यस्तो हिम नदीको कुरा यस्तो हो, ल अगाडि बढौँ भन्नुभएको छ। अब 2-4 जनाले, अब यो धेरै ग्रुपमा 2-4 जनालाई नेगेटिभ कमेन्ट गर्न मन लाग्छ, त्यो केही फरक पर्दैन मलाई। ल अब त्यसपछि हामी अगाडि बढौँ त। यो फेरि तपाईँहरूलाई चाहिँ यो कर गरेको होइन, यो धेरैजनाले रिक्वेस्ट गरेर धेरैजनाले क्वेसन सोध्नु भएको छ, त्यहाँ मैले रिप्लाई गर्न भन्दा यसरी नै एउटा गरिदिएपछि सबैलाई हुन्छ भनेर है यो। अब यसमा चाहिँ जस्तै नदीको कुरा, हिम नदीको कुरा छ नि, हिम नदीको अब हजुरहरूलाई चाहिँ पहिला मैले पढेको चाहिँ के हो त भन्दाखेरि ठुलो नदी चाहिँ लाङटाङ, हेर्नु है, पहिला मैले पढेको भन्छु नि है, लाङटाङ 18 किलोमिटर होइन, अनि लामो नदी चाहिँ लामो खुम्बु चाहिँ भनेको 32 किलोमिटर, यस्तो पढेको थियो 2071 सालसम्म। पछि लोकसेवा आयोगले क्वेसन सोध्ने बेलामा अप्सनै नदिकिन के गर्यो भन्दाखेरि ठुलो खुम्बु राखिदियो है, ठुलो खुम्बु लामो लाङटाङ भनेर राखिदियो है। अब अहिले तपाईँले वेबसाइटतिर हेर्नु भने ठुलो त खुम्बु नै देखाइरहेको हुन्छ, तर लामो लाङटाङ पछि अहिले चाहिँ फेरि नगुम्पा भन्ने एउटा साइटमा चाहिँ 36 किलोमिटर इसिमोडको हिमाल क्षेत्रको नेपालतर्फको नदी हो भनेर भनेको छ। त्यसकारणले यदि नगुम्पा पनि त्यहाँ अप्सनमा रहेछ र लाङटाङ पनि रहेछ भने 36 किलोमिटरको नगुम्पा हान्ने, होइन भने लामो लाङटाङमा लाउने, अनि ठुलो भन्यो भने खुम्बुमै लाउने। यो अलिकति चाहिँ विवादास्पद कुरा हो। यो चाहिँ मैले पनि यही नै हो भन्न मैले सक्दिनँ, त्यसको लागि सरी फर द्याट। किनकि हामीले पढ्दै आएको त्यो, अब नेपाल सरकारको कहीँ यो कुरा उल्लेख गरेको छैन। हामीले भर पर्ने गुगल हो, त्यसकारणले गुगलमा पनि त्यहाँ प्रश्न नभएको साइट अनुसार फरक भएको हुनाले मैले मेरो आफ्नो लजिक मात्रै तपाईँहरूलाई दिएको। अर्को त्यो खाम्ची र खाम्जीको भाषा छ नि, खाम्ची र खाम्जी। अब त्यसपछि के गर्यो भन्दाखेरि नेपाल सरकारकै पहिला निक्लने दस्तावेजले के गर्यो भन्दाखेरि यो खाम्ची भएको हुनाले यो चेपाङ्गै हो। किन भन्दाखेरि चेपाङको चरा चमेरो भनेर, जस्तै मैले अस्ति शिक्षक सेवामा एकदम विवादित भएर एकजना सरले भिडियो खिचेर पठाउनु भएको थियो मलाई, अनि उहाँले सहयोग गर्नुभएको थियो, अनि मैले पेजमा पनि हालिदिएको थिएँ, हेर्नु होला। चरा चमेरो नेपाल खाम्ची यो उसको चाहिँ चेपाङको चाहिँ प्रमुख भएको हुनाले त्यो चेपाङकोबाट चाहिँ खाम्ची चेपाङको हो। खाम्जी राउटेको भन्ने कुरा नि खाम्जी चाहिँ कुरा भएन, खाम्ची चेपाङ खाम्जी राउटे भनेको छ। तर अहिले फेरि जनगणनाले के गर्छ भन्दाखेरि यसलाई माथेर यसलाई तलतिर ल्याएको छ कि। अब यसमा हजुरहरूले आफ्नो विवेक प्रयोग गर्ने हेर्नु, यो दुईटै छ। तपाईँले फेरि भोलि स्रोत दिने बेलामा नेपाल सरकारको दुईटै आधिकारिक डकुमेन्टमै फरक छ। यस्तो अवस्थामा यही भन्न सक्ने अवस्था मैले पनि रहँदैन। तर मैले शिक्षक सेवा आयोगको साथीलाई खाम्ची चेपाङ्गे हान्नु होला, अब त्यो तपाईँहरूको रिक्सको कुरा हो र मैले लजिक यसरी दिएँ। हजुरलाई जुन कुरा मनपर्छ त्यही कुरा हान्नु होला भनेर भनेको थिएँ। धेरैजनाले यसैलाई चाहिँ हामी चाहिँ उहाँले खोजी पनि गर्नुभयो, धेरैजना हेड सरहरूले मलाई मेसेज पनि गर्नुभएको थियो। उहाँले यो त्यो हेड सरलाई भनेर अब उसलाई कति आधिकारिक मान्ने भन्ने कुरा पनि होइन के। त्यहाँ नेपाल सरकारको पहिलाको 8औं संस्करणको 7औं संस्करणको नेपाल परिचयमा हेर्नु त खाम्ची चेपाङ्गे छ के। अनि क्वेसन आउँदा पनि लोकसेवाले यसरी नै अप्सन दिएको हुन्छ। फेरि अहिले जनगणनाले के भन्छ, जनगणनाको साइटमा भनेको तथ्याङ्क विभागले एउटा रिपोर्ट निकालेको थियो अलिक अगाडि, त्यसले चाहिँ होइन खाम्ची चेपाङको खाम्ची राउटेको भनेर भनिएको छ क्या। तर लजिक मलाई के ठिक लाग्यो भने त्यो चरा र चमेरो भएको हुनाले त्यो लजिक ठिक हो कि भन्ने मेरो ठम्याइ मात्रै हो। त्यसकारणले त्यो खाम्जी र खाम्चीमा चाहिँ धेरै कन्फ्युजन हुन पर्ने छैन। अब अर्को कुरा भनेपछि तपाईँहरूले अर्को सोधिरहने, अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि जस्तै दिगो विकास भनेपछि जस्तै दिगो विकास भन्नाले जैविक विविधतामा अब जैविक विविधतामा पहिला इन्डोनेसिया पढ्नु भएको थियो, अहिले ब्राजिल पढ्नुहुन्छ। अब अहिले चाहिँ 48औं स्थानमा विश्वमा र 12औं स्थानमा भनेर मुगाबे.com भन्ने चाहिँ त्यो डाइभर्सिटीको विषयमा रिसर्च गर्ने चाहिँ भनेको विश्वको सब आधिकारिक संस्था हो मुगाबे भनेको। त्यो मुगाबे.com को साइटमा जैविक विविधतामा नेपालको स्थान चाहिँ कति छ भन्दाखेरि 48औं विश्वमा र एसियामा 12औं भनेर पहिला 49 थियो, यो वर्ष चेन्ज भयो। त्यही भएर मैले किताबमा 49 राखेको छु, अहिले चेन्ज भएर कति भयो भन्दाखेरि 48 भयो। जस्तै स्तनधारी अब धेरै सरहरूले चाहिँ कति लेख्नु भएको छ 27 होइन, अब कति हो 26 हो। किन भन्दाखेरि इन्डियन सालक र चाइनिज सालकलाई एउटै सालकमा नामकरण गरेपछि स्तनधारी चाहिँ जनावरको संख्या हामीले पढ्दा 3 त्यहाँ 9 त्यहाँ 27 भनेर पढेको हो। 3टा घरसने सुनगोरु गडियाल र गोही, 9वटा चिडामु खसासेरा भनेको चरा,
27 वटा स्तनधारी भनेको अब सालक घटेपछि 26 वटा स्तनधारी भए संरक्षितमा जाँदाखेरि भनेर त्यो कुरामा पनि क्लियर हुनु होला है। अर्को प्लास्टिक चाहिँ धेरैजना साथीहरूले सोध्नु भएको छ। अहिले प्लास्टिक भनेको 78-79 को बजेटले के भनेको छ भन्दाखेरि केही नभनिकन 40 माइक्रोन भन्दा कमको प्लास्टिक। पहिला चाहिँ काठमाडौँ उपत्यकामा मात्रै 40 अन्यत्र 30 भन्ने कुरा थियो। अब अहिले केही पनि नभनिकन बजेटले के गरेको छ भन्दाखेरि 40 माइक्रोन भन्दा कमको प्लास्टिक चाहिँ प्रतिबन्ध भनौँ। अब जस्तै शहरमा जनसङ्ख्या चाहिँ भनेको पहिला तपाईँले कति पढ्नु भएको थियो, 62 पढ्नु भएको थियो हैन। अब शहरी क्षेत्रको जनसङ्ख्या 66.08 प्रतिशत भइसक्यो। अब यसपालि शहरमा बस्ने जनसङ्ख्या 66.08 चाहिँ पुग्यो है। अब त्यसपछि म अगाडि बढे। अब त्यसपछि कसरी, अब आर्थिकमा जाउँ थोरै कुरा। आर्थिक है, अब आर्थिकमा तपाईहरुले पढि पनि सक्नु भएको छ। धेरैजनाले पढ्ने कसरी तरिका भेटिएन, यो भएन भन्नु भएको छ। तर मैले कसरी पढ्नु भन्छु भने, जस्तै एउटा उदाहरण दिउँ, आर्थिक वृद्धि। जस्तै आर्थिक वृद्धि दर भनौँ नि, आर्थिक वृद्धि दर भनेको हाल कति छ, 4.1% है। अनि 15 जनाले कति भनौँ, 10.3% भनौँ। अनि 2100 ले कति भनौँ, 10.5% भनौँ। आर्थिक वृद्धि दर बजेटले कति भनौँ, बजेटले 7% भनौँ। हेर्नु है, अब आर्थिक वृद्धि दर हाल 4.1 छ, 15 योजनाको लक्ष्य 10.3 छ, 2100 को लक्ष्य चाहिँ कति छ भन्दाखेरि 10.5% छ आर्थिक वृद्धि दर। अब पीसीआई पर क्यापिटल इन्कम अहिले $1191 छ प्रति व्यक्ति आए पर क्यापिटल इन्कम। अब 15 योजनामा जाँदा कति हुन्छ, $1595 हुन्छ। अनि 2100 मा जाँदा कति हुन्छ, $12100 हुन्छ प्रति व्यक्ति आए। अब प्रति व्यक्ति आएपछि आयु, औसत आयु अहिले कति हो, 70.8 वर्ष हो। अब यता कति वर्ष, 72 वर्ष। यता कति वर्ष, 80 वर्ष। हेर्नु है, यो हजुरले पढ्ने यसरी नै हो। सबै कुरा पढ्दाखेरि यो भयो भने मिस्टेक जाँदैन बाहिर। अनि त्यसपछि अर्को पीसीआई पछि अब साक्षरता। साक्षरता भनेको 15-24 हो, 15 वर्षदेखि 24 वर्ष बीचको। अहिले कति हो भन्दाखेरि 88.6% हो। अब कति हुन्छ, 95 हुन्छ। त्यसपछि कति हुन्छ, 59% हुन्छ हैन। विद्युतको उत्पादन अहिले कति हो, विद्युतको 1458 मेगावाट हो। 1458 हो भने 15 जनामा कति जान्छ, 5820 जान्छ हैन, 5820। यहाँ कति जान्छ, 40,000 जान्छ भनेछ, 40,000। अनि विद्युत चाहिँ प्रति पहुँच, अहिले विद्युतको पहुँचमा कति प्रतिशत मान्छे छन्, 93%। यहाँ कति हुन्छ, 100%। यता त 100 भन्दा बढी भनेको त्यो पुगिसक्ने भयो, त्यसको अन्तिम टार्गेट भनेको। अनि त्यसपछि विद्युतको पहुँच, अनि त्यसपछि प्रति व्यक्ति खपत। विद्युतको प्रति व्यक्ति खपत अहिले कति छ, 260 किलोवाट पर आवर छ, किलोवाट पर आवर। अब त्यसपछि 15 जनामा कति हुन्छ, 700 हुन्छ। 2100 मा कति हुन्छ, 3500 हुन्छ। हेर्नु है, मानव विकास सूचकाङ्क, मानव विकास भनेको एचडीआई हो। मानव विकास सूचकाङ्क अहिले कति छ, 0.602 छ। अब कति हुन्छ, 0.624 हुन्छ। अनि कति हुन्छ, 0.760 हुन्छ। यसरी हेर्नु पर्यो क्या तपाईहरुले। त्यसैले यो स्ट्रक्चर बेसले पढ्नु पर्यो क्या। यो स्ट्रक्चर बेसले पढ्नु भयो भने अब हाल सोधोस्, 15 जनाले सोधोस्, 2100 मा सोधोस्, जे सोधोस्, यसरी चाहिँ यो स्ट्रक्चरमा चाहिँ पढिदिनु पर्यो है। यो यसरी चाहिँ तपाईले अरु कुरा पनि के, जस्तै अब कृषिको होला, उद्योगको होला, व्यापारको होला, शिक्षाको होला, स्वास्थ्यको होला, अनुपातको होला, जीडीपी को बढोत्तरीको कुरा, पर्यटनकै कुरा होला हैन। यो स्ट्रक्चरमा पहिला 2100 का 30 वटा कोठा। किन 30 वटा भन्दाखेरि जस्तो तपाईले 2100 को योजना समृद्धि र सुखमा बन्यो। समृद्धि पछि के हुन्छ, सुख प्राप्त हुन्छ हैन। समृद्धि प्राप्त हुनलाई कतिवटा सूचक चाहिन्छ, 4 वटा। सुख हुनलाई कतिवटा चाहिन्छ, 6 वटा चाहिन्छ। बल्ल नेपाल हुनका लागि कतिवटा, 10 वटा सूचक चाहिन्छ। पढ्नु पनि भएको छ। समृद्धिका सूचकको सूत्र के हो, स मा उ 4 वटा, स मा उ 4 वटा। सुखका 6 वटा चाहिँ सुप खाऊ ससुरा स्वस्थ बन भनेर सम्झनु हैन। त्यसरी चाहिँ 10 वटा। अनि त्यसपछि 15 जनाका उद्देश्य कतिवटा, 3टा। 15 जनाको चाहिँ प्राथमिकता क्षेत्र कतिवटा, 8 वटा। तिसु आउ पुग प्रास, तिसु आउ पुग प्रास हैन। यो 15 जनाको पढ्नु भयो। बजेट के अहिले उद्देश्य कतिवटा, 4 वटा। प्राथमिकता क्षेत्र कतिवटा, 10 वटा हैन। त्यो हिसाबले चाहिँ हेर्नु पर्यो क्या हजुरहरूले। त्यो इन्डिकेटर बेसमा चाहिँ यो एक लेभलले यसरी हेर्ने, इन्डिकेटर बेसमा है।
अब त्यसपछि अर्को कुरा भनेको कसरी हेर्ने भन्दाखेरि जस्तै अब बजेटमै जाउँ। अब बजेटमा चाहिँ के हुन्छ, एउटा जिआरबी हुन्छ। जिआरबी भनेको जेन्डर रेस्पोन्सिभ बजेट। त्यो भनेको अहिले 39.49% छ। त्यो भनेको अस्ट्रेलियाबाट आएको 1984 मा 1884 मा अस्ट्रेलियाबाट आएको। अनि नेपालमा चाहिँ कहिले आयो भन्दाखेरि अब 64-65 को बजेट भाषणबाट आयो। अब 64-65 को बजेट भाषणबाट लैङ्गिक उत्तरदायी बजेट जिआरबी भनेको जेन्डर रेस्पोन्सिभ बजेट आयो। फेरि अर्को क्लाइमेट चेन्ज बजेट छ। क्लाइमेट चेन्ज बजेट कति हो अहिले 5.71% छ हैन, 5.71% छ। अर्को एसडीजी बजेट भन्छ। फेरि अर्को एसडीजी बजेट कति छ भन्दाखेरि 79.6%। यो इंग्लिश नेपाली भयो मिलाएर हेर्नु, 79.6% एसडीजी बजेट भयो है। एसडीजी बजेट भयो। अनि त्यसपछि यो बजेटको कुरा भयो हेर्नु मैले। अनि त्यसपछि प्राथमिकता, बजेटका प्राथमिकता कति भयो? प्राथमिकता बजेटका भनौँ भने 10 वटा। उद्देश्य बजेटका कतिवटा? 4 वटा हैन, 4 वटा। अनि बढी बजेट कसलाई छ? बढी बजेट शिक्षा मन्त्रालयलाई छ। शिक्षालाई कति छ? 10.91% छ हैन, सबभन्दा बढी बजेट शिक्षाको छ। अनि 76 जिल्लामा पिच बाटो पुगेको, अब त्यो चाहिएन। अनि त्यसपछि अर्को कुरा भनेपछि आर्थिक वृद्धि दर 7% को लक्ष्य छ। मुद्रास्फीति 6.5% छ हैन। इन्फ्लेसन यो कसले भनेको? बजेटले। अब बजेटको पनि तपाईहरुले पढ्नु भएको छ, 16 खर्ब 32 अर्ब 83 करोड हैन। अब यसमा के हुन्छ? 6 खर्ब 77 अर्ब चालु छ, 3 खर्ब 87 अर्ब चाहिँ के छ? पुँजीगत छ। अनि त्यसपछि 1 खर्ब 89 अर्ब यो वित्तीय व्यवस्थापन छ, 3 खर्ब 87 यो 78 है, सरी 378 छ। अनि त्यसपछि 3 खर्ब 87 अर्ब वित्तीय हस्तान्तरण छ। यो बान्ने पैसा भयो। अब कहाँबाट ल्याउँ त यो स्रोत भन्दाखेरि रेभिन्यूबाट कति छ? 10 खर्ब 50 अर्ब छ। अनुदान कति छ? ग्रान्ट अनुदान अहिले कति हो? 59 अर्ब हो हैन। अनि ऋण नपुग बजेट भनेको घाटा बजेट कति हो? नपुग बजेट भनेको 522 अर्ब हो। 522 अर्ब 522 अर्ब मध्ये आन्तरिक ऋण हुन्छ एउटा हैन, अर्को वैदेशिक ऋण हुन्छ। बैरी भनेको वैदेशिक ऋण। आन्तरिक ऋण कति हो? 2 खर्ब 39 2 खर्ब 83 अर्ब हैन। अनि वैदेशिक ऋण 2 खर्ब 39 अर्ब हैन, 2 खर्ब 39 अर्ब। यो चाहिँ के हो त भन्दाखेरि तपाईहरुले चाहिँ यसको स्ट्रक्चर बेस हो बजेटको, त्यो पढ्नु पनि भएको छ। यसलाई चाहिँ यो इन्डिकेटर बेसमा मैले फोकस गरेको है यहाँहरुलाई। अब त्यसपछि अर्को जस्तै अब गरिबीको कुरा गरौँ। गरिबी भन्ने बित्तिकै हामी 18.7% छ। एमपीआई भन्ने बित्तिकै भनेको 28.62% छ, 28.62। रेमिटेन्स अहिले जीडीपीमा 22.1% हो। रेमिटेन्स भनेको जीडीपीमा 22.1% छ जम्मा हैन। यो कुरालाई हेर्नु पर्यो हैन, यो इन्डिकेटर बेस यसरी हेर्नु पर्यो। अनि अर्को कुरा भनेको झुक्काउने हजुरलाई अहिले खाद्यान्न बाली छ नि, नझुकिनु है। खाद्यान्न बाली तपाईलाई उत्पादन र उत्पादकको उत्पादनमा भनौं भने धाम गएको जौफा नै भयो। धाम गएको जौफा नै हो। धाम गएको जौफा उत्पादनको आधारमा धाम गएको जौफा नै हो। तर फेरि अर्को उत्पादकत्वको आधारमा फेरि तपाईले यो जौलाई चाहिँ अगाडि कोदोलाई पछाडि लानु होला है। उत्पादन सोध्यो भने धाम गएको जौफा धान मकै गहुँ कोदो जौ फापर नै हो। तर उत्पादकत्वको आधारमा सोध्यो भने चाहिँ के हुन्छ भन्दाखेरि जौलाई अगाडि कोदोलाई पछाडि लानु होला है। ल अब यसमा चाहिँ तपाईले यो आर्थिकमा त अब कति छ कन्फ्युजनको कुराहरू हैन। भोलि तपाईहरुले कुनै कन्फ्युजनको कुराहरू छ भने मलाई ल्याएर दिनु होला, म त्यसलाई चाहिँ सल्भ गरिदिन्छु। र अर्को कुरा भनेको तपाईहरुले ख्याल गर्नु पर्यो। जस्तै अब धेरै कुरा आएको छ सुरक्षा परिषदको, अहिले धेरै जनाले सोधिरहनु भएको छ सुरक्षा परिषदको भनेको मैले के कुरा भन्न लागेको छु भन्दाखेरि सुरक्षा परिषद भनेको संयुक्त राष्ट्र संघको। अब यो मैले तपाईहरुलाई चाहिँ जुन सुनिरहनु भएको छ त्यो अलिकति फर्स्ट टाइमै छ भने त धेरै गाह्रो हुन्छ। मैले जस्ट हजुरहरूलाई कन्फ्युजन भएको पाटो, धेरै हजुरले सोधिरहनु भएको पाटोमा मात्रै बढी फोकस गरेको छु है। सुरक्षा परिषद भनेको संयुक्त राष्ट्र संघको कार्यकारी अंग हो। यो कुनै एजेन्सी होइन। अस्ति कसले सोध्नु भएको थियो, त्यहाँ केमा क्वेसन सोधेर रहेछ
एजेन्सी होइन यो त अर्गनाइजेसन भनेको यो त अर्गानिक अङ्ग हो, कार्यकारी अङ्ग। यसमा 15 जना सदस्य हुन्छन्। 15 जना सदस्यमा 5 जना पर्मानेन्ट हुन्छन्, 10 जना टेम्पररी हुन्छन् हैन। 10 जना टेम्पररी हुन्छन्। पर्मानेन्ट भनेको एबीसी चाउचाउलाई फ्राई गरेर खाने, एबीसी एफआर भयो। एबीसी चाउचाउलाई फ्राई गरेर खाने भनेको अमेरिका, ब्रिटेन, चाइना, फ्रान्स, रसिया भयो। अब यिनीहरूलाई भिटो राइट हुन्छ। अब यही भिटोमा चाहिँ अहिले अलिकति विवादित भएको छ, किन भन्दाखेरि साइटले आधिकारिक कुरा दिएको हुनाले मैले तपाईहरुलाई भन्छु। जस्तो अब भिटो प्रयोग गर्ने भनेको पहिला मैले भन्छु भिइटिओ भिटो भन्ने शब्द ल्याटिन भाषाबाट लिएको हो, जसको अर्थ एफओआरबिआइडी फोरबिड भन्ने हुन्छ। संयुक्त राष्ट्र संघको महासभामा अत्याधिक महत्वपूर्ण विषयमाथि छलफल हुँदा संयुक्त राष्ट्र संघका 5 वटा स्थायी सदस्य राष्ट्रहरूले प्रयोग गर्न पाउने नकारात्मक मतलाई नै भिटो भनिन्छ। 1946 को फेब्रुअरी 16 मा, 1946 को फेब्रुअरी 16 मा लिबिया र लेबनान र सिरियाको विषयमा सेना प्रयोग गर्ने विषयमा रसियाले पहिलो पटक भिटो प्रयोग गरेको छ भनेर चाहिँ युएन को रिपोर्टमा लेखेको छ। त्यो पहिला हामीले बेलायत पढ्दै आइयो, त्यही कुरा पढ्दै आइयो। अब त्यहाँ भोलि मिस्टेक भएको पनि हुन सक्थ्यो अथवा कीमा त्यही भएको पनि हुन सक्थ्यो। तर हजुरहरूलाई अहिले मैले अथेन्टिकेसन हेर्दै जाँदाखेरि त्यो रिपोर्टमा चाहिँ मैले रसिया भेटेको हुनाले त्यहाँ रसिया राखेको हो। त्यसमा दुविधा नगर्नु होला, क्वेसन कसरी सोध्छ। अब रसिया नै अप्सनमा छैन भने बेलायतै लाउनु होला, नभने रसिया लाउनु होला, तपाईको क्वेसन बिग्रिँदैन हैन। किन भन्दाखेरि लोकसभामा पनि स्रोत देखाउनु पर्ने हुन्छ क्वेसन काट्ने मान्छेले। त्यो स्रोत देखाउँदाखेरि उहाँले त्यो फलानाको किताबमा ढिस्कानाको किताबमा भन्न चाहिँ मिल्दैन। त्यो साइटकै कुरा हो, साइटमा बकाइदा रसिया लेखाछ, सोभियत संघ लेखाछ है। त्यसकारणले गर्दाखेरि त्यो भिटोमा त्यो कन्फ्युजन चाहिँ नहुनु होला तपाईहरु है। टेम्पोररी भनेको त अस्थायी हुन्छन्, 2 वर्षका लागि आउँछन्। 2 वर्षका लागि आउँछन् भनेको चाहिँ के हो त भन्दाखेरि एउटा चाहिँ अहिलेका सदस्य भनेको चाहिँ तपाईले पढ्नु पनि भएको छ हैन। मानबहादुर बिके एउटा छ, मानबहादुर बिके हैन। मानबहादुर बिके भनेको 5 वटा राष्ट्र छन्। अनि त्यसपछि डीजी को ब्याग डीजी भनेर यसरी चाहिँ तपाईको यो भनेको मानबहादुर बिके भनेको चाहिँ यो के हो, मेक्सिको, आयरल्यान्ड, नर्वे, भारत र केन्या 5 वटा राष्ट्र भए। अनि त्यसपछि यो चाहिँ ब्राजिल भयो। अनि त्यसपछि अल्बानिया भयो, गाबन भयो, यो घाना भयो, गाबन र घाना। अनि त्यसपछि दुबई भनेको संयुक्त अरब इमिरेट्स, युएई भनेर यसरी चाहिँ मैले तपाईहरुलाई भने। ल मैले आजलाई चाहिँ हजुरलाई यति गरे। त मैले अर्को सूचना जारी गर्दिन। भोलि नै 8 बजे समसामयिक जानकारीमा मात्रै छलफल गर्ने गरी हजुरहरूलाई चाहिँ अब त्यो मैले धेरै टाइम किल गर्न गरेको होइन। परीक्षा छ तपाईहरु, तपाईं दिनभरि पढ्नु, बेलुका 8 बजे हामी फ्रेश हुनलाई यहाँ उपस्थित हुन्छौं र मैले भोलि पनि एउटा लाइभ गर्छु। यही चाहिँ तपाईहरुलाई अब भोलि हामी के कुरा हेर्छौं, सेन्ससको कुरा हेर्छौं, जनगणनाको, आर्थिकमा हजुरलाई पढ्न गाह्रो भएको कन्टेम्पोरेरी इस्युका कुरा हेर्छौं, राष्ट्रिय घटनाक्रम, अन्तर्राष्ट्रिय घटना, खेलकुद, पुरस्कार र अनि त्यसपछि अहिलेको चाहिँ पुरै समसामयिक विषयवस्तुलाई समेटेर हामी भोलि कुरा गर्छौं है। ल भोलि 8 बजे। आज सरी फर द्याट, आज मैले चाहिँ अलिकति विविध कारणले गर्दाखेरि यो पेजमा अलिकति लाइभको चाहिँ समस्या भएको कारणले गर्दाखेरि म आधी घण्टा ढिलो पनि भएँ। अर्को भोलि चाहिँ म समयमै उपस्थित हुने गरी एउटा प्रतिबद्धता पनि पेश गरेँ र त्यसपछि आजलाई म बिदा हुन चाहन्छु। यहाँहरु सम्पूर्णमा नमस्कार, राम्रोसँग पढ्नुस्, शुभरात्रि, हजुरलाई शुभकामना र जाँदा जाँदै नयाँ वर्ष 2079 को पावन अवसरमा हजुरहरूलाई जुन काम आँट्नु भएको छ त्यो पूरा होस् र हजुरहरूको जागिरे जीवनको, खुड्किलो जीवनको वर्ष बनोस्। मेरो तर्फबाट यही नै शुभकामना छ। हस्, थ्यांक यू सबैजनालाई।